नमस्कार प्रिय दर्शकबिन, अहिले हामी साकेलाकै कुरा लिएर कुरा गरिरहेको छौँ। हाम्रो आज फेरि एकजना व्यक्ति हुनुहुन्छ हामी माझमा, सिधै अनलाइन टिभी हेरेर दर्शकहरूलाई लिएर आएको छु। म एकजना हाम्रा समाजका अग्रज मार्गदर्शक र यो साकेला यहाँ मनाउन र यहाँ राख्नको एकदमै ठुलो उहाँको सम्पूर्ण उहाँको भूमिका छ र उहाँसँग कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ सूर्य बान्ता राईज्यू र म उहाँलाई स्वागत गर्दछु। नमस्कार सूर्यज्यू। नमस्कार हजुर। यहाँ आज यहाँ साकेलामा हामी छौँ, साकेलाको गेट अगाडि बसेका छौँ। हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ साकेलालाई, र साकेला हिजोदेखि आज दुई दिवसीय राखिएको छ। यो साकेला यहाँ मनाउनुको तात्पर्य र यहाँ राख्नुको उद्देश्य के हो अलिकति बताइदिनुहोस् न। यो खास गरी हामी मणिपुरेली किराँत सङ्घले आजभन्दा अगाडि कुनै ठाउँमा पनि नराखेको हुँदाले यसपालि चाहिँ हामी मणिपुरेली किराँत सङ्घ सेनापति शाखाले नै हामीले पहिला सुरुवात गरौँ, जाने नजाने जति जानिन्छ सुरुवात गरेर हाम्रो हराइसकेको संस्कृति, भाषा, हाम्रो मुद्दुम, हाम्रो अब जति पनि आफ्नो संस्कारहरूलाई चाहिँ बचाउनुको लागि मेन हाम्रो मेन अब्जेक्ट चाहिँ त्यो। र अब हामीले कुना कुना ठाउँ ठाउँ मुथुमका राई लिम्बू जतिलाई हामीले यहाँ बोलाएर उहाँहरूसँग भएको कलाकृतिहरू, उहाँहरूसँग भएको जति पनि संस्कृतिहरूलाई यहाँ प्रदर्शन सबैको माझमा एउटा प्लेटफर्म बनाएर चाहिँ हामीले प्रदर्शन गर्नुको लागि हामीले यसको मूल उद्देश्य चाहिँ हामीले गरेको हो। यो ठाउँ तफौ सेनापति, यो नागा समुदायको बचाउनुको लागि उनीहरूले पनि राम्रो गर्यो भनेर हामीलाई धन्यवाद दिइरहेछ। यसरी गर्नुपर्छ, अझै कुनै सहयोग चाहे हामी गर्छौँ भनेर कतिपय गरी पनि रहेछ उनीहरूले। उहाँहरूले आर्थिक रूपमा नगरे पनि एउटा कुनै पनि सरसामानबाट होइन यहाँ चाहिने आवश्यक सामग्रीहरू उहाँहरूले फ्रीमा हामीलाई प्रदान गरिरहेको छ, र उहाँहरूलाई हाम्रो संस्कार संस्कृतिको लागि आफूले बचाउनुपर्छ, भाषा संस्कार संस्कृति बचाउनुपर्छ भन्ने उहाँहरूको पनि धेरै हामीसँग सपोर्ट छ। यहाँ तपाईँमा राई किराँतहरू र राई हामी यहाँ त्यति धेर त छौँ नै, यहाँ 50-60 घर छौँ। लिम्बू चाहिँ एक दुई घर छ भनौँ होइन, दुई घर छ भनौँ। अरू हाम्रै तपोभित्र चाहिँ अरू 60 घर जस्तो हामीहरू राईहरू छौँ। 60 घरले मात्र दुई दिने कार्यक्रम काट्नु, र यसमा सेन्ट्रल कमिटी पनि छ, तपाईँहरू युनिट हुनुहुन्छ। सेन्ट्रल कमिटीको सेक्रेटरीसँग कुरा गरिसकेको, उहाँलाई पनि मैले सोधिसकेको छु, र उहाँले पनि जग्गा अभावले गर्दाखेरि हामीले यहाँ युनिट गरेको भनेर जनाउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ कि यो साकेला माउ संस्था मेन सेन्ट्रलले गर्नुपर्ने थियो तर युनिटले गर्नुपर्ने तपाईँहरू माथिबाट आएको, यसमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ? यसमा त उहाँले भनेको पनि सायद ठिकै होला, ठिकै म भन्छु नभएर पनि भन्ने कुरो पनि ठिकै होला। अब हाम्रो चाहिँ यहाँ अब एउटा ठुलो एउटा ग्राउन्ड हुनाले हामीले यो पालि गरेको, मेन गरेर के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ सेन्टर अब हेडक्वार्टरले पनि नगरेको हुनाले हामीले धेरै साल अगाडिदेखि गरौँ भन्दा पनि उहाँहरूले अलिकति यसलाई उहाँहरूसँग क्षमता र समर्थन नभएको होइन, त्यस्तै केही हलचलहरू होला, र हामीले गरेपछि चाहिँ अरूले पनि गर्छ कि भन्ने आशा छ। र आज एउटा बैठक राखेर अब भोलि गर्ने युनिटले हामीहरू सब जम्मा गरेर पाँचवटा शाखाहरू छौँ। हेडक्वार्टर शाखा भयो अब काङ्लादुम्बी, त्यहाँबाट इरेल भ्याली, इराङ पार्ट 1, इराङ पार्ट 2, र हामी सेनापति लगाएर पाँचवटा शाखा छौँ। पाँचवटा शाखामध्येमा अब हाम्रो सेनापति युनिटमा चाहिँ हामी धेरैवटा गाउँ पर्छौँ, यहाँ 100-150 लगभग 200 घर छौँ हामीहरू। 200 घर हुँदा पनि कति त अब टाढाकाहरू यहाँ हामीसँग आउनु उपस्थित हुनु पनि सकेन। मलाई जहाँसम्म लाग्छ अब उभौली कुनै शाखाले आजको बैठकले के गर्छ कहीँ गर्छ, तर सबैभन्दा ठुलो उहाँहरूले आर्थिक सहयोग मात्रै नदिएर उहाँहरू पर्सनल्ली आइदिनु उपस्थित
भइदिएकोमा चाहिँ म त्योभन्दा ठुलो सहयोग हो के भने दुई नै ठुलो सहयोग हो। अब हामी साथीलाई अप्रतस्थले गरेको हामीले देखिसकेका छौँ र अहिले साथीलाई गरिरहेको छ फेरि पनि र यसमा युनिटले जुन प्रकारको ठुलो भूमिका खेलेको छ हामीले बाहिरबाट देख्दाखेरि हामीलाई देख्दाखेरि भव्यता भएको छ तर भित्रको कुरा कति सङ्घर्ष गर्नुभएको छ सङ्घर्षमा कति साह्रो तपाईँलाई परेको छ त युनिटलाई परेको छ त्यो कुरा अलिकति यो त अब के भन्ने अब युनिटलाई त साह्रै पऱ्यो। अब हाम्रो युनिटले अब भनौँ भन्दाखेरि 15-20 दिन अगाडिदेखि हामीहरू आफ्नो काम नगरी यसैमा हामीहरू हुनु त यहाँ केही भएको त छैन काम त तर पनि हामी व्यस्तता त त्यतिसम्म छौँ कि यहाँका जस्तो तफौभित्रको चाहिँ मेन कुरा युवाहरूले युवा युवतीले मात्रै नभएर बुढापाका आफ्नो घरको काम छोडेर यसै उसमा यसै साकेलाको मेन जुन ग्राउन्डमा बनाउनु पर्ने गर्नुपर्ने त्यसमा हामी व्यस्ततै छौँ र उहाँ हाम्रो तफौले जति पनि दुःख गऱ्यो त्यो सायद दोबारा नसक्ला धेरै हामीले देख्यौँ। अब यहाँनिर प्रदर्शनीमा नेपाली संस्कृतिका सामग्रीहरू परम्पराका सामग्रीहरू हामीले हाम्रो बाजे बोजू पोपाकोमाहरूले बिजुहरूले चलाएर ल्याएको सामग्री पनि हामीले यो मणिपुरमै प्राप्त गर्नुभयो कि या त बनाउनु भयो कि यसलाई कसरी यहाँनिर प्रदर्शनमा ल्याउनु भयो यसमा यसको लामो कहानी छ। अब हामी खुदलाई पनि हाम्रो पिता पुर्खा राई लिम्बूहरूले के सामग्रीहरू चलाउँथे कस्तो कस्तो वाद्य वादनको सामानहरू थियो के थियो भन्ने कुरो चाहिँ हामीलाई पनि त्यति राम्रो ज्ञान थिएन तर पनि हामीले के गर्यौँ भने यहाँबाट हामीले सेनापति युनिटको हाम्रो एक्जिक्युटिभहरू सल्लाह गरेर हाम्रो भाइस प्रेसिडेन्ट भाइ कुमार बान्तवा राई र म गएर चाहिँ नेपालका धरान तेह्रथुम र भोजपुरबाट कतिपय यहाँ नपाइने सामानहरू हामीले लिएर आयौँ र आधा जस्तो सामानहरू त अब यतै पाउने सामानहरू त्यो पनि हामीले पुरा प्रदर्शनमा ल्याउन सकेन किनभने समय छोटो हुनाको कारणले यतैतिर भएको सामानहरू त्यहाँ जम्मा गरेर प्रदर्शन गर्न सकिएन। यसमा म दर्शकहरूलाई क्षमा प्रार्थी माग्दछु किन आउने समयमा हामी योभन्दा भव्य तरिकाले हामी प्रदर्शन गर्छौँ भन्ने हामीलाई म उहाँहरूलाई विश्वास दिलाउँछु। प्रदर्शनमा ल्याउनु भएको सामग्री त नेपालसम्म पुगेर भोजपुरसम्म पुगेर भनेर बताइदिनु भएको छ यति ठुलो सङ्घर्ष गर्नुभएको छ यति धेरै सङ्घर्ष गर्नुभएको छ र त्यसमा तपाईँसँग यो हाम्रो दर्शकहरूलाई जनाइदिनुहोस् कि हाम्रो यो प्रदर्शनी सामग्रीलाई मात्रै कति पऱ्यो कोस्ट अलिकति यो लगभग 1 लाख अलि माथि सामानहरू हामीले सामग्रीहरू मात्रै हामीले अब यो सामग्री चाहिँ सुरक्षित यहाँ युनिट बनाउने एकदम सुरक्षित रहनेछ कुनै युनिटमा फेरि जरुरी पऱ्यो हामी उहाँहरूलाई पनि त्यो चाहिँ कुन प्रकारको कुन हिसाब राख्नुभएको छ युनिटले लाँदाखेरि फ्रीमा लानु पाउँछ यसको हिसाब राख्नुहुन्छ होइन यसको त अब त्यसमा चाहिँ हामीले यसको निचोड चाहिँ लिएको छौँ अब उहाँहरूको अब युनिट हेरेर हुन्छ अब उहाँहरूले एफोर्ड गर्नु सक्दैन भन्ने कुरा हामीले लगेर डिस्प्ले गरिदिन्छौँ त्यस चिजलाई होइन हामीले हाम्रै उसमा हामीले देखाइदिन्छौँ अब सकेमा उहाँहरूको अब अलिकति केही त हामीहरूलाई पनि त अब चाहियो नि त आएको जग्गाको भाडाहरू त जातिको लागि पिँढीको लागि हाम्रो भविष्यको लागि तपाईँ एकदमै तयारी गर्नुहुन्छ कि त्यो के पनि दिन सक्नुहुन्छ राम्रो कुरा र हामी तपाईँसँग यो जान्न चाहन्छौँ कि त्यहाँ तपाईँहरू भाषा आफ्नो भाषा प्रायः जस्तो आफ्नो राई भाषा चाहिँ मैले अघि सेन्टरका सेक्रेटरीसँग कुरा गर्दाखेरि किराँत राई मणिपुर किराँत संस्था भनेर सङ्घ भनेर हिँडिरहेको छ मैले सेन्टरको सेक्रेटरीलाई पनि सोधेँ सेन्टर होस् या युनिट होस् चाहे कुनै पनि संस्था होस् उसले भाषा संस्कृतिको लागि नै कुदिरहेको छ भने भाषा जोगाउनलाई चाहिँ के भूमिका छ भन्दाखेरि उहाँले हामी प्रयास गरिरहेका छौँ दुईटै लिम्बुरा राईको टिचर राखेर भन्ने कुरा गर्नुभयो तपाईँहरूले चाहिँ के कस्तो अभियान चलाउँदै हुनुहुन्छ हेडक्वार्टर हाम्रो युनिटले चाहिँ भन्दैछ कि सिक्किम दार्जिलिङबाट हाम्रो किराँत भाषाविदहरूलाई लिएर या मास्टरहरूलाई लिएर यसो कोचिङ राख्ने कुरो चाहिँ छ। हाम्रो गाउँमा चाहिँ अहिलेसम्म लिम्बूहरू त अब अल्पसङ्ख्यै छ यहाँ तर राईहरू जति छ प्रायः जस्तो आफ्नो भाषा भन्ने नै छ यो अहिले यो भाषा पनि अलि लोप हुँदै जाँदैछ र यसकै लागि पनि हामीले यो मेन साकेला हामीले मनाउनु भनेको एउटा तिहार चाड मात्रै नभएर आफ्नो संस्कार संस्कृति भाषालाई चाहिँ जोगाउनु पर्ने रहेछ भन्ने
मसिनो ठुलो सबैलाई अलिकति ज्ञान दिउँ भनेर पनि यहाँ नानीहरूलाई धेरै राम्रो र धेरै जानकारीहरू पायौँ। प्रिय दर्शकबिन, उहाँसँग फेरि पनि कुरा गर्नेछौँ, आज यतिमै कुरा सकिने छैन, आजलाई हामी उहाँसँग बिदा लिनुपर्ने समय आएको छ किनकि हामी समयको अन्त अन्तमा छौँ। र प्रिय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सूर्य बान्ताव राईज्यू तखौ युनिटका प्रेसिडेन्ट हुनुहुन्थ्यो र यो साकेला जति पनि गर्नुभएको छ उहाँको आफ्नो मार्गदर्शन उहाँको नेतृत्वमा उहाँको सम्पूर्ण लागत त्यागत लागेर चाहिँ यो कार्यक्रम भएको थियो भव्यतासँगले र उहाँलाई हामीले धन्य मान्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ, तपाईँहरूले पनि उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने म यो अनलाइन मार्फत तपाईँहरूले जनाइरहेको छु। उहाँ यस्ता व्यक्ति हामीलाई चाहन्छ, यस्तो हामीलाई यस्तो व्यक्तिहरू हाम्रो समाजमा चाहिन्छ, उहाँहरू जस्तोले हाम्रो समाजलाई बचाएर राख्नेछ, हाम्रो इतिहासले जोगाएर राख्नेछ। र भन्दै हाम्रो अनलाइन टिभी हेर्नुहुने दर्शकहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ र हामी बिदा दिँदैछौँ। अब यहाँ जति पनि उपस्थित भएका हाम्रा कृत प्रेमी दाजुभाइ दिदीबहिनी सबै सम्पूर्णलाई मेरो एउटा हृदयबाट उहाँहरूलाई नमस्कार र धन्यवाद टकाउन चाहन्छु। विशेष गरेर यस कार्यक्रममा ठुलो भूमिका सहयोग गरिदिने मेरो आफ्नै बहिनी कान्छी रत्न कडरिया र ज्वाइँ, उहाँहरूले जति पनि यहाँ सहयोग गरेको छ त्यो मैले आफ्नो मनबाट व्यक्त गर्न सक्दिनँ कि त्यतिसम्म उहाँहरूले जे पनि सामान चाहियो जो पनि चाहियो उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ। म उहाँहरूलाई प्रथम चाहिँ प्राथमिकता उहाँहरूलाई दिन्छु र जति पनि अब शाखा शाखाबाट आएर यस साकेला पर्वलाई 2019 साकेला पर्वलाई सफल तुलाइदिएकोमा उहाँहरूले आर्थिक सहयोग नगरे मात्रै नगरेर उहाँहरू फिजिकल्ली यहाँ उपस्थित भएकोमा म यो युनिटको अन बिहाफ होइन शाखाको अध्यक्षको तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।